गृहमन्त्री विमलेन्द्र निधिले निर्धारित समयमा निर्वाचन गराउन आवश्यक ऐनहरू चाँडै नै तयार पार्न सरकारवाला गम्भीर हुनुपर्ने बताएका छन्। संसदको राज्य व्यवस्था समितिले आइतबार गरेको निर्वाचन सम्बन्धी छलफलमा गृहमन्त्री निधिले यस्तो बताएका हुन्। संविधान कार्यान्वयनका लागि पनि संविधान संशोधन आवश्यक रहेकाले संविधान संशोधनमा सहमति जुटाउने प्रयासमा सरकार रहेको निधिको भनाइ छ। र हामीले हाम्रो अहिले सरकार जुन निर्माण भएको छ त्यसको प्राथमिकता भनेको संविधानको कार्यान्वयन हो र संविधानको कार्यान्वयनको लागि चैत मसानभित्रमा स्थानीय निर्वाचन गराउने र 2074 माघ 7 गतेभित्रमा बाँकी दुईवटा निर्वाचन सम्पन्न गराउने अहिले हाम्रो प्रारम्भिक कार्यतालिका भनौँ अथवा योजना भनौँ त्यही हो। छलफलमा राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीले वर्तमान सरकार निर्वाचन गराउने भन्दा सत्ता जोगाउन लागेकाले तोकिएकै समयमा तीनै तहको निर्वाचन हुन्छ भन्नेमा विश्वास नरहेको बताएका छन्। बाहिर नेपाली जनतालाई तपाईँले सोध्नुहुन्छ बाटै निले भने यी दलले यो सरकारले चुनाव बनाउँछ यसले गरेर खान्छ भन्ने दबाउँदैन नेपाली जनतामा दबाउँदैन त्यस्तो विश्वासै गइसक्यो। त्यसो हुनाले यसलाई के गर्ने हामी कुरा त हामीले चाहिँ चुनाव गराउन सक्छौँ सक्दैनौँ अहिलेसम्म। वर्तमान सरकारले राष्ट्रियता कमजोर पार्दै विदेशी शक्ति केन्द्रलाई रिजाउन केन्द्रित भएको केसीको आरोप छ। रातोपाटी.com को रिपोर्ट।